यहाँ भन्नुहुन्छ कि कुनै समय कामदेव देवताहरूको कार्य सञ्चालन गर्नको लागि भगवान भोलेनाथको समाधि भङ्ग गर्ने उद्देश्यले पठाइनु भएको थियो देवराजेन्द्रद्वारा। त्यति बेला क्रोधाग्निको पावनद्वारा कामदेव भस्म भएका थिए। कामपत्नी रतिलाई त्यति बेला भगवान शङ्करजीले वरदान दिनुभएको रहेछ, आशीर्वाद दिनुभएको रहेछ कि जति बेला यदुवंशमा द्वापरमा यदुवंशमा भगवान श्री कृष्णको रूपमा पाल्नुहुन्छ त्यति बेला तिम्रा पति कृष्ण पुत्रको रूपमा आउनुहुनेछ। त्यो दिनका लागि अनङ्गको नामले तिम्रो पति तिम्रो साथमा रहनेछ भनेर आशीर्वाद पनि दिनुभयो। आज त्यही कुरा यहाँ गर्दै हुनुहुन्छ कि कामस्तु वासुदेवांशो तप्तः प्रागरुद्रमण्डना देहोपपत्तये भूयात्मैव प्रत्यपद्यतः। तिनै कामदेव यहाँ कृष्ण पुत्रको रूपमा अवतरित भएर पालन भयो, प्रत्युत्तर भयो। आउनु त भयो, तर जसरी कंसले आकाशवाणी सुनेको थियो त्यसरी देवर्षि नारदले सम्बरासुर नाम गरेको दैत्यलाई भनिदिनु भएको रहेछ कि तेरो काल कृष्णको पहिलो संसार सम्बरासुर, जसले यही प्रतीक्षा गरेर बसेको थियो कि कति बेला कृष्णको पहिलो संसार हुन्छ। जहाँ प्रथम संसारको आगमन भयो तत्काल प्रसूति भवनबाट नै हरण गर्न लिएर गएको बालक अनिर्दशम, यानी कि 10 दिनका पनि बालक भएका थिए। तम सम्पर कामरूपी हृत्वातुकं अनिर्दशम् सविदित्वा मनसर्वं लगेर समुद्रमा फ्याँकिदियो हरण गरेर शिशुको। अब उसका लागि काललाई समाप्त गर्यो। हात टक ल्याउँदै घर फर्कियो। अब यसलाई मैतन भनेर कसलाई फिर्ता गर्ने? मनमा सोच्दैछ मेरो काल अब आउँदैन, सकियो। मैले भनेको थिएँ काल भनेको त समय हो, ती भनेका त माध्यम हुन्। माध्यम जे पनि हुन सक्छ, जो पनि बन्न सक्छ। कसैको घरमा आगो लाग्यो अरे, कहीँ गाडी एक्सिडेन्टमा पर्यो अरे, कहीँ ठेस लाग्यो अरे, कहीँ लड्यो अरे, कहीँ बिमारी लाग्यो अरे, यी के हो? त माध्यम हो। तर हजुर हामीहरूलाई जन्माउने र लिएर जाने भनेको समय हो। र त्यो समयलाई चाहे जतिसुकै हामी हाम्रो घडीको ब्याट्री निकालौँ, सूर्य र चन्द्रको ब्याट्री कसैले निकाल्न सक्दैन। समय आफ्नो गतिले सञ्चालित छ। उसैले हामीलाई लिएर आयो, उसैले हामीलाई लिएर जान्छ। कामपत्नी रति मायावतीको नामले नारदजीद्वारा प्रेरित भएर आफ्नो पतिको पर्खाइमा यही सम्बरासुरका घरमा भान्सेको काम गर्नु रहेछ कि तिम्रा पति त्यहाँ आउँछ नै भन्दै। सम्बरासुरले जब लगेर बालकलाई समुद्रमा फ्याँकिदियो भनिन्छ एउटा विशाल मत्स्यले, माछोले जीवित अवस्थामा ती बालकलाई निलिदियो। बुझिरहेछ? एकपल्ट भन्नुहोस् त राधे राधे। बालकलाई जीवित दिने कुनै मत्स्यजीवी उनीहरूको जालमा त्यो माछा फस्यो। देखि बडा विशाल आकार आकृतिको माछा छ। ओहो, यो त राजालाई उपहार दिनुपर्छ, गिफ्ट। किन राजा को थियो त्यहाँको? सम्बर असुर। असुर भनेको राक्षस, मांसाहार राक्षस, असुर थियो। जब त्यो मत्स्यको अपरेसन भयो, मत्स्योदरबाट मानवको बालक निस्कियो। कामदेवकी पत्नी त्यही छ। उनलाई भनेको छ कि यसरी यसरी आउँछन् तिम्रा पति,
जब हमने देखे मेरे पति को आगमन भयो बड़ा प्रसन्न भयो गएर सम्बरासुरलाई भनेपछि हात जोडेर कि माली यो माछाको पेटबाट निस्किएको बालक हजुरलाई किन चाहिन्छ बरु यो बालक यदि हजुरले मलाई दिएदेखि म साथी बनाउँथेँ एक्लै बसेकी छु यसो बोल्ने चाहिने साथी हुन्छ उसले यसरी विचार गर्ने ठिकै छ विचार मेरै घरमा काम गर्ने राशि हो लैजानुहोस् मलाई के जानुहोस् गोस्वामी तुलसीदासले भन्नुहुन्छ के रामायण आपुन आवहि ताहि कहीं ताहि तहाँ ले जा तो काल समय भनेको यस्तो आइराख्नु पर्दैन जसको काल आउने वाला छ त्यो व्यक्ति त्यहाँ पुग्छ कि जहाँ उसको दुर्घटना लेखेको छ या मरण जहाँ भन्छ नि जुडेको छ त्यही पुग्छ अब बन्दोबस्त त उसले यसरी मिलाएर आएको त्यो लगेर समुद्रमा फेर्ने होइन र आज भोलि फेरि उसैको काल उसैका घरमा हुर्किन थाल्नुभयो रति देवीका हातबाट पालन पोषण हुन थाल्यो धेरै समय लागे यहाँबाट भन्छ कि थोरै समयमा त्यसरी शुक्ल पक्षको चन्द्रमा बढेर जान्छ ठीक त्यसरी नाति दीर्घेण कालेन सकार्षणी रूढ यौवनः युवावस्थामा पुगेर कार्षणी कृष्णपुत्र जनयामास नारीणां दिक्षन्तीनां च विक्रमम् जब नवयुवक बने उनी युवावस्थामा पुगे उनी अब गएर कि रति देवी जो यहाँ मायावती बनेर बसेकी थिइन् उनको व्यवहारमा परिवर्तन देखा पर्न थाल्यो चित्त बुझे एक दिन प्रद्युम्नले सोच्नुभयो कि बालकले सोच्नुभयो कि आमा एकातिरबाट मेरो भरण पोषण गर्दै हुनुहुन्छ आमा जस्तो छ तर यो हजुरको हेराइ हजुरको बोलाइ हजुरको मप्रतिको व्यवहार आमाको छ मातृभाव अतिक्रम्य वर्तसे कामनीयता मातृभावलाई त्यागेर पत्नी भाव जसरी हजुर मेरो सेवा गर्दै हुनुहुन्छ कारण हजुरको हुनुहुन्छ उनले आज परिचय दिनु खुल्ला होइन हजुर मेरो पुत्र होइन अनि को कसको पुत्र हो भवान् नारायण सुत संवरेण ऋतो गृहात् अहं तेहि कृता पत्नी रति कामो भव प्रभु भवान् नारायण सुत संवरेण कृता पत्नी रति कामो भव प्रभु हजुर नारायण सुत कृष्ण पुत्र हुनुहुन्छ पूर्व जन्मका हामी पति पत्नी अहम रति भवान् कामः म रति देवी हूँ हजुर कामदेव हामी पति पत्नी नै हौं तर यो दुष्ट अपराधी पापी सम्बरासुर ने हजुरको शैशव अवस्थामा नै जयरकी जन्म हुने बित्तिकै हजुरलाई मार्नका लागि लगेर समुद्रमा फ्याँकेको थियो तर मत्स्यो ग्रसित तत् उदरात् इह प्राप्तो भवान् प्रभु हजुरलाई मत्स्यले ग्रसित यानी खाइदिएको थियो निलिदिएको थियो तत् उदरात् उसको पेटबाट हजुर यहाँ आइपुग्नु भएको हो नभए त हजुरलाई मारेको थियो त्यति बेलै हेर्नुहोस् यो असुर हो यो समाजको लागि हितकारक छैन यसको सोच राम्रो छैन तसर्थ हजुरको आगमन नै यहाँ यसैका लागि भएको कि यो असुरबाट उद्धार हुनुपर्छ तम इमं जहि दुर्धनेशं दुर्जयं शत्रुम् आत्मनः
मलाई आवश्यकता परेको वस्तु भनेको मायावी विद्या हो, त्यो म प्रदान गर्छु। मायावती महामाया सर्वमाया विनाशिनी, सम्पूर्ण मायावी विद्याहरूलाई नाश गर्ने खालको त्यस्तो शक्ति माया ती रति देवीले प्रद्युम्नलाई प्रदान गरिन्। ती मायावतीले अब त सर्वगुण सम्पन्न शक्ति सम्पन्न भएर गएर आज प्रद्युम्नले युद्ध भूमिमा आएर शम्बरासुरलाई युद्धको लागि च्यालेन्ज गर्नुभयो। शक्ति र सामर्थ्य छ भने आउन सामना गरेर आयो शम्बरासुरको युद्ध भूमिमा। गदा आविद्य तरसा प्रद्युम्नाय महात्मने प्रक्षिप्य विनदन्नादं वज्र निष्पेष निष्ठुरम्। आएर सीधा गदा प्रहार गरेर युद्ध प्रारम्भ भयो। धेरै बेर लागेन प्रद्युम्नजीद्वारा शम्बरासुरको शिर शरीरबाट अलग गरायो। शम्बरस्य शिरः काया ताम्रस्मश्रूजहा जसा उद्धार गर्नुभयो। दुवै दम्पति द्वारिकामा जानुभयो त्यहाँबाट। तर द्वारिकामा जति पनि कृष्ण पत्नीहरू थिए उनीहरूले देखे यी दम्पति जब आउँदै गरेको टाढाबाट देख्दाखेरि कस्तो देखियो अरे भन्दाखेरि ती प्रद्युम्नलाई मानव भगवान कृष्ण नै आउँदै हुनुहुन्छ। रूप रङ चाल ढाल सबै कृष्णको छ। कृष्णं मत्वा स्त्रियो रीता निदिल्युस्तत्र तत्रः। अलिकति लज्जित भएर लुकेर हेरे ती कृष्ण पत्नीहरूले नि स्वामी आउनुभयो। त्यति बेला वैदर्भी अनि रुक्मिणी पनि त्यहाँ हुनुहुन्थ्यो। देख्नुभयो होइन कृष्ण त होइन, यो त कोही अरू नै हो। तर को होला यो? कहाँबाट यसले कृष्णको रूप सुन्दरता पायो? हेर मेरो पनि कुनै दिन सन्तान थियो, जन्मिएको त थियो, तर के गर्ने, कहाँ गयो, कसले लगेर मारिदियो। अस्मरत स्वसुतम नष्टम स्नेहस्कृत पयोधरा। आज त्यो बालकको स्मरण आएर रुक्मिणीको पनि वक्ष भिज्यो। किन? सन्तान भनेको आमाका कोखबाट आएको हुन्छ। चाहे चिनाजाना नहोस्, चाहे देखा भेटा नहोस्, तर सन्तानलाई केही हुँदाखेरि त्यो आमाले भित्रबाट केही अनुभूति पाउँछ। सोच्नुहुन्छ कि यो भोलाको कुन आमाले यसलाई जन्माइन् होला? ममापि जातमजो नष्टः नीतो यः सुखिका गृह। मेरो पनि जो सन्तान नमरिदिएको थियो भने आज यत्रै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला। तर के गर्ने, भवितव्यता मेरो पुत्र कहाँ पुग्यो, कस्तो छ वा छैन केही थाहा छैन। भगवान श्री कृष्ण पनि त्यही हुनुहुन्थ्यो, तर उहाँले केही भन्नु भएन। नारदलाई त्यहाँ बोलाइयो र आज देवर्षि नारदले सम्पूर्ण वृत्तान्त सबैका अगाडि स्पष्ट रूपमा भनिदिनु भयो। यिनी अरू कोही होइनन्, इन्द्र हजुरकै पुत्र हुन् प्रद्युम्न, जसको नाम हो। बडा प्रसन्नता प्राप्त भयो रुक्मिणीको चित्तमा। मानो माया मारेको सन्तान आज बुहारी लिएर छोड्यो, जसको लगभग आश थिएन। जन्मिने बित्तिकै हराएको, आउँछ आउँदैन, छ छैन, अत्तो पत्तो थिएन। तर आज भेट भयो, कुन कन्डिसनमा भन्दा बुहारी पनि साथमा छ। बडा प्रसन्नता भयो। तत् श्रुत्वा महत् आश्चर्यं कृष्णान्तपुरयोषितम् अभ्यनन्दन् बहुन् अब्दा नष्टं मृतं इव आगतम्। मानो माया मारेको आइदिँदाखेरि कति प्रसन्नता भयो, ती आमाको मन कति खुसी भयो। दम्पति तौ परिस्वस्य रुक्मिणी च ययुर्मुदं प्रसन्नतापूर्वक दुवै दम्पतिलाई स्वागत सम्मान गरेर गृह प्रवेश गरियो। अब हिजो हजुर हामीहरूले यहाँ भगवान कृष्णको कतिवटा गीत सुनेका थियौँ। हिजो दिउँसो एउटा कृष्णको गीत। तर अहिले यहाँ के भनियो कथा भन्दै जाँदा भने
जति पनि कृष्ण पत्नीहरू थिए देखे प्रद्युम्न लज्जित भए। अरू भनेपछि अरू पनि छन् नि, ती अरू चाहिँ संसार कति बेला कसरी भए अलिकति सुनौ। यसरी भगवान श्री कृष्णका अन्य विवाहहरूको चर्चा अब यहाँबाट प्रारम्भ हुनेछ। अब जो 2 अध्याय कथा यहाँ हजुरहरू सुन्नुहुनेछ, स्यमन्तक उपाख्यान यसलाई भनिन्छ। यदि ध्यान चित्त लगाएर यो कथा श्रवण गर्यो भने जीवनमा कलङ्क लाग्दैन भन्ने यसको फलश्रुति यहाँ भन्नुभएको छ। सङ्गतले के सिकाउँछ, अर्थले कसरी अनर्थ निम्त्याउँछ, यदि सदुपयोग गर्न सकिएन भने ती सबै कुराहरूको शिक्षा यो कथाले हामीहरूलाई दिन्छ। अब एकपटक फेरि भनिदिनु होला, राधे राधे आसीत् सत्राजितः सूर्यो भक्तस्य परमसखा प्रियतस्तस्मै मणिराधा सूर्यस्तुष्टस्य मन्तकम् आसीत् सत्राजितः सूर्यो एउटा सत्राजित नाम गरेको व्यक्ति रहेछ। के नाम थियो अरे? सत्राजित। उसको साथी ने सत्राजित जसको साथी रहेछ वो चाहिँ सूर्यको बडा भक्ति गर्दछ, सूर्यको उपासना गर्ने, सूर्यको पूजन गर्ने उसको दिनचर्या। साथी भाइ आज देख्छ सूर्यलाई प्रणाम गर्दैछ, भोलि देख्छ सूर्यलाई अर्घ्य दिँदैछ, पर्सि देख्छ सूर्यलाई दण्डवत गर्दैछ, दिनैपिछे भेट्न जान्छ सूर्यकै उपासनामा लागेको छ। देख्दा देख्दै कता कता अलिअलि उसको मनमा पनि म पनि गरेर हेरौँ के हुँदो रहेछ। सङ्गत हो नि, देखासिखी सिक्ने कुरा हो। आज सेतो मुरली बजाउनेसँग हिँड्यो भने मुख छोड्नुपर्छ, भोलि बिस्तारै बिस्तारै गर्दै गयो भने एक उनले पनि सक्छ। होइन बानी देखेर लाग्छ। अब उसले पनि सूर्यको उपासना सुरु गर्यो। कसले? सत्राजितले। यति धेरै सूर्यको भक्ति गरेछ कि सूर्यले त उसँग मित्रता गाँस्नु भएछ। आज भोलिको भाषामा भन्ने हो भने मित लगाउनु भयो, सूर्यको मित। अब मित लगाउँदा भनिन्छ नि चिनो साट्ने छ। सूर्य नारायणले सत्राजितलाई उपहार स्वरूप एउटा मणि दिनुभएछ जसको नाम स्यमन्तक। के नाम? स्यमन्तक। यो मणिको विशेषता के? जहाँ यो मणि सम्मानित गरेर राखिन्थ्यो त्यो क्षेत्रमा, त्यो एरियामा कहिल्यै अनिकाल अकाल पर्दैन, कुनै पनि प्रकारका दुर्भिक्ष पर्दैन, महामारी बिमारी यी कोरोना सोरोना कुनै पनि भाइरस XYZ आउँदैन थियो। र अझै ठुलो विशेषता, प्रतिदिन यो मणिले 8 भार सुन दिने गर्छ। सुन गोल्ड कति? 8 भार। 8 भार भनेको कति? भारस्फुर्विंशतिः तोला। 20 तुलाको 1 भार। तोला होइन, तुला। तुला धार्ने विश्वले थियो नि पहिले। 20 तुलाको 1 भार। अब त्यो मणिले दिन्छ दिनमा कति? 8 भार। धेरै हिसाब किताबतिर नजाउँ, किनकि सुनको हिसाब किताब आज भोलि माथि पुगिसकेका छ। हाम्रो भाषामा छ एउटा भनाइ कि नपाउनेले पायो तास्नु जाँदैन। फेदबाट पलाएको र टुप्पाबाट झरेको अर्कै हुन्छ। जसले मेहनत गरेर थोरै गर्दै सिँढी दर सिँढी चढेको छ उसको स्वभाव उस्तै हुन्छ, होइन? तर जो
एक्कासी माथिबाट वर्षियो जस्तो यो त फेरि भुइँमा न गराइमा हुन्छ अरे नि हामी सक्नु हुँदैन। अब एकैचोटि भन्दै आयो नि त यसले त हिजोसम्म केही थिएन। आज गएर पर डे प्रतिदिन 8 हार सुन घरमा भित्रिँदैछ। अब थामी सक्नु भयो त दम्भ यानी देखाउनु पर्यो देखावटी पनि। सतम्पपिब्रह्मणिं कण्ठे राजमानो यथा रविः प्रविष्टो द्वारकां तेजसालोपलक्षितः। सतम्पपिब्रह्मणिं कण्ठे अब त्यो मणि यति धेरै चम्किलो छ माला लगाएर देखाउन घुम्न थाल्यो। एक दिन पुगेछ देखाउनका लागि द्वारिका। त्यति बेला भगवान श्री कृष्ण सुधर्म सभामा बस्नु भएको रहेछ। यानी कि द्वारिकाको संसद भवन त्यसको नाम रहेछ सुधर्मा सभा है सभा भवन सभा भवन। परेबाट आउँदै गरेको एकदम झरझर बल्दै आउँदैछ। सूर्य जस्तै देखिन्छ एकदम पुरा बाटो उज्यालो बनाउँदै आउँदैछ। द्वारिकावासीहरू जो बाहिरबाट देखे कुदेर गए भगवानलाई सूचना गरे हो सरकार के गर्ने द्वारिकाधीश हजुरका सान्निध्य पाएपछि त हाम्रो जीवन त्यसै धन्य। कहिले हेर्नुहोस् न कुनै देवता हुनुहुन्छ कहिले यहाँ कुनै देव। आज हेर्नुहोस् त साक्षात् सूर्य नारायण आउँदै हुनुहुन्छ हजुरको दर्शन गर्न त्यो पनि पैदल भुइँमै। आज आकाश मार्गबाट होइन धरतीको मार्गबाट आउँदै हुनुहुन्छ। भगवान श्री कृष्णले पनि होइन सक्ने कुरो कसरी भयो यसो आँखा चिम्लेर हेर्नुभयो चिन्नुभयो र मुस्कुराएर उनीहरूलाई भन्नुभयो होइन प्राहना सौरभिर्देव सत्राजित मणिना ज्वलन। असौ रविन्द्र यो सूर्य होइन को हो त हुँदैन यो सत्राजित उसले लगाएको मणिले गर्दाखेरि सूर्य जस्तो देखिएको हो चम्किएको हो। ठिक छ द्वारिकामा अब उसको स्वागत सम्मान संस्कार दियो। अब बहुमूल्य रत्न पाएको छ होइन त केही न केही समाजले उसलाई दिन्छ आदर दिन्छ। जसले कुनै यस्तो अतुलनीय कार्य गरेको छ अथवा त्यस्तो केही वस्तु प्राप्त गरेको छ भने उसको केही न केही श्रेष्ठता समाजमा हुन्छ। भगवानले पनि तदनुसार उसलाई स्वागत दिनुभयो आतिथ्य दिनुभयो र साथसाथमा कुरामा एउटा कुरा सोध्नु पनि भयो। राजा हजुरको परिवारमा सदस्य कतिजनाको हजुरको परिवार? उसले पनि अलिकति अभिमानमा आएर हाम्रो त्यत्रो धेरै लम्बा चौडा छैन। 2 श्रीमान श्रीमती एउटी छोरी एउटा भाइ यसो मसँग बस्छ। सानो परिवार सुखी परिवार। भगवानले भन्नुभयो हेर्नुहोस् परिवार छ 4 जना घर भित्रिन्छ दिनको 8 बार सुन गर्नुहुन्छ कि हेर्नुहोस् कहिलेकाहीँ त यो सम्पत्ति जीवनको लागि हानिकारक पनि हुन्छ। यदि सुरक्षा पुगेन भने सम्पत्तिकै कारणले बडा काण्ड हुन्छ नि होइन अपहरण हुन्छ हत्या हुन्छ धेरै थोक हुन सक्छ। यदि सुरक्षा सम्भव भएन भने मैले भनेको मान्नुहोस् हजुरको हित हुनेछ कि यस्तो बहुमूल्य चिज यसरी जथाभावी लिएर नहिँड्नुहोस् घातक सिद्ध हुन सक्छ। बरु राजकोषमा यसलाई जम्मा गरिदिनुहोस्। चीज हजुरको वस्तु हजुरको इच्छा हजुरको जति बेला हजुरलाई आवश्यकता पर्छ आउनुहोस् लानुहोस् प्रयोग गर्नुहोस् तर राख्नको लागि चाहिँ सुरक्षित व्यवस्थित राख्नुहोस्। जस्तो अहिले ब्याङ्कमा फेसिलिटी छ लकर सिस्टम होइन। जस्तो कुनै बहुमूल्य चिज जस्तो घरमा असुरक्षित चिजहरू छ भने लगेर हामी लकरमा राख्न सक्छौँ। एउटा चाबी ब्याङ्कसँग हुन्छ एउटा चाबी आफूसँग हुन्छ। आफूलाई इच्छा भएको बेलामा जाने ब्याङ्कको कर्मचारीसँग परामर्श दिने आफूलाई चाहिएको चिज वस्तु ल्याउने उपभोग गर्ने आवश्यकता पुरा भएपछि लाने थन्क्याउने सुरक्षित भइदियो। त्यो टेन्सन भयो किन
बैंक भनेको अब त्यो सुरक्षा निकाय सतत सधैँभरि तयार हुन्छ। जति हाम्रो घरमा हामी त्यति त गर्न सक्दैनौँ, हामीसँग त्यो स्रोत साधन हुँदैन। अब भन्न त उसका हितकै लागि भन्नुभयो भगवान् श्री कृष्णले, होइन त? बाई चान्स केही बच्यो भने सदुपयोग पनि हुन्छ, प्रजाको देशको विकासको लागि खर्च पनि हुन सक्छ। तर मुखले त उसले केही भनेन, तर मनले धेरै थोक भन्यो। दुनियाँ हो, अर्काले गरी खाएको कहाँ देख्न सक्छ? पाउने कमाउने म अन्यत्र बल ल्याएर राखिदिनु भने मगर एक कति सजिलो सोच हो, होइन त? होइन, परिश्रम मैले गर्ने, चिज वस्तु मैले पाउने, अनि सडकका ल्याएर मिले मनले भनौँ मुखले केही बोलेन, चिया पनि नखाइकन उठेर हिँड्छ। धेरै धेरै बस्यो भने यस्ता गाडी कति आउँछ, उठो हिँड्यो। भगवान्ले पनि फोर्स गर्नुभएको ठिक छ, उसको वस्तु उसको मर्जी उसको इच्छा। मान्यो भनेको उसैको हित, मानेन आफ्नो किन डाउन गर्नु? छोड्छु। समय व्यतीत भएर गयो। एक दिन उसको भाइ प्रसेन उसले भनेछ, दाजु यसो बेला बेला त्यो चम्किलो माला हामी पनि लाउन पाउँ हो। आज साथीभाइको बिहे बटुल्न जाँदाखेरि चटक्क सेल्फी खिच्दाखेरि पनि अर्कै सान हुन्छ नि, हामीसँग यस्तो छ परिवारमा हुनु। उसले पनि सोच्यो मेरै भाइ हो, लैजाउँ। प्रसेनले आएर मणिकण्ठमा धारण गर्यो। सुन्नुभएको छ हजुरहरूले, भनिन्छ एउटा कुरा, विनाशकाले मणि घाँटीमा लगाएर बहुमूल्य रत्न कण्ठमा धारण गरेर आज हिँडेछ कहाँ? शिकार खेल्न जङ्गलतिर। माल पाएर चाल नपाएको भनेको यो बिहान उठेर नुहाइ चिटिक्क भयो, बडी स्प्रे लगायो, टाई कोट सुट लगायो, टोपी लगायो, ऐना हेर्यो ठिक छ राम्रो, सुट बुट लगायो अनि गोबर सोध्न हिँड्यो गोठमा, होइन त? बहुमूल्य वस्तु रत्न धारण गरेर जाँदैछ शिकार खेल्न। गएर एउटा जङ्गलमा जब प्रवेश गर्यो यो प्रसेन, प्रसेनो हयमारुह्य मृगया व्यचरत्मने। मृगया के गर्न जाँदैछ? शिकार खेल्न। जब जङ्गलमा गएर पस्यो भनिन्छ केसरीको नजर गयो उसको चम्किएको छातीमा, केसरी भनेको सिंह। सिंहले देख्यो झर बल्दै आउँदैछ, सीधा आक्रमण गर्यो। घोडा ड्राइभर दुईटैको छुट्टी मणिमुखमा टोकेर हिँड्यो सिंह। अर्थको अनर्थ यदि सदुपयोग गर्न सकिएन भने यी यसरी सुरु हुन्छ, होइन त? अर्थले अनर्थ निम्ति आउँछ भन्छौँ नि, साथमा केही न केही साइड इफेक्ट हुन्छ। विकासले विनाश ल्याउँछ भने जस्तो अर्थले अनर्थ पनि गर्छ यदि दुरुपयोग भयो भने। घोडा पनि गयो, प्रसेन पनि गयो, मणि गयो कहाँ? बाघका मुखमा हेर्नुहोस् चिज कस्तो पुग्दैछ कहाँ? अलि अगाडि बाघ जब बढ्यो, भालुको नजर गयो, बलेको बाघको मुख। साधारण भालु थिएन नि, रामावतारका जाम्बवन्त थिए। जाम्बवन्त उनले देखे, सीधा आक्रमण गरे, बाघको छुट्टी मणिमुखमा लिएर लागे आफ्नो घरतिर, गुफातिर। गिरिम विषय जाम्बवता निहतो मणिमिच्छता। अनि लगेर गरे के त त्यो मणि? सोपि चक्रे कुमारस्य मणिमुखीररतं विले अपश्यन् भ्रातरं भ्राता शस्त्रादिपर्यतव्यज। लगेर त्यो मणि केटाकेटीलाई खेलाउने बनाएर दिए। हेर्नुहोस् त, यता एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता बित्यो, न माला आउँछ न भाइ आउँछ, न माला न होइन।
उसले मनमा सोच्यो हो र हो अब मेरो भाइ आउँदैन किन अस्ति द्वारिका गएको थिएँ द्वारिकाधीशको नजर परेको थियो माग्दै थियो मैले किन मेरा भाइलाई एक्लै कहीँ भेटेँ मारो लग्यो मरि सिधा उनीहरूले आएर बग्यायो किन राज सैनिक सत्ता सबै उनीहरूको हातमा छ एन्काउन्टर गर्यो अब सैनिकहरू बिना प्रमाण बिना प्रुफ बोल्दाखेरि पनि भोलि गएर अदालत आफ्नो खिलाफ भइदिन्छ ठुला बडाको खिलाफमा त बोल्न पनि गाह्रो छ प्रमाण नपुरै गरे एक दिन उसकी श्रीमतीलाई कुरो खोल्यो कि देवी अब हाम्रो मणि आउँदैन न तिम्रो देवर आउँछ न मणि आउँछ पक्का विश्वास छ मर्यो कृष्णले मार्यो मणि लग्यो तर भित्ताका पनि मान हुन्छ कसैलाई भनाउनु नभन्नु प्रमाण प्रुफ छैन हामीसँग भोलि गएर उल्टो पर्न सक्छ खबरदार गल्ती यही गर्यो कसैलाई नभन्नु भन्यो बरु त्यत्तिकै सुनाएको थियो भने सायद धेरै फैलिँदैन थियो होला तर नभन्नु भनेर कसैलाई भन्यो भने त फेरि भित्र उकुस मुकुस सुरु हुन्छ अरे नि होइन त्यति बेलाको गाउँले सामाजिक एउटा टुवा पहिले पहिले पढेरै गर्छ होइन पानी लिन गयो साथमा चम्ला गएको बुहारी आउनुभएछ हल्कान्छी एउटा कुरा सुने के कुरा दिदी होस् भाइ कसलाई भन्छ मार्छन् मलाई दस नभन्नु भनेर छ एक अचम्म हो दिदी त मेरो त विश्वासै गर्दिनँ कि आजसम्म तिम्रो कुरा मैले कसैलाई सुनाएको छु तर सुनाउँदिनँ फेरि हाम्रा देवरले त मारेछ नि त कृष्णले बढी ल्याउने छ भनौँ नि मार्छ मैले ऊ लागेन धेरै लागेन उसँग मिल्ने भट्टराईले साथी आयो तिमीले एउटा कुरा सुन्यौ के कुरा होस् मलाई नभन्नु भनेको छु उनले पनि भने जसरी तिमीले कसैलाई सुनाउनु त्यसरी म पनि तिम्रो कुरा अरूलाई किन सुनाउँछु करणे करणे जपन जना जना व्यक्तिहरू कान कानमा एक कान दुई कान खुल्ला मैला एक दिन त्यो कुरो घुमेर आयो कृष्णका कानसम्म हुन त यस्ता उस्ता कुरा नआएका होइनन् केटाकेटीदेखि नै आएकै होइन मानिन्छ तर त्यो अवस्था भनेको अर्कै अवस्था हो अनि त्यति बेला आएका कुरा भनेको साधारण मक्खन मिश्रीका कुरा आउँथे ती धेरै ठुला कुरा होइनन् गरिन्थ्यो पनि तर यहाँ भनेको त सम्पत्तिको कुरा छ त्यो पनि नगरेको आरोप भइलाग्यो यो त राम्रो हुँदैन यो त कलङ्क हो के गर्ने द्वारिकामा तत्काल अलिकति जो विशिष्ट व्यक्तिहरू थिए उनीहरूको एउटा छानबिन समिति गठन गरियो कि सत्य तथ्य सबैको अगाडि आउनुपर्छ अब त्यो छानबिन टोली भगवान श्री कृष्ण साथमा हुनुहुन्छ साथमा लिएर भगवानले खोजी कार्य सुरु गर्नुभयो सर्च अपरेसन खोजी हुँदै हुँदै अब कहाँबाट कसरी हराएको भाइ भनेर यसरी घोडामा चढेर हिँडेको थियो सबैतिर खोज्दै अब जङ्गलतिर पनि कुरो पुग्यो जब जङ्गलभित्र जाँदै गयो नभन्दै घोडाका त्यो निशान बनेको देखिन थाल्यो भनेपछि एकदम अनुसन्धान सही दिशामा बढ्दैछ अगाडि बढियो केही भित्र गएपछि उसको दुवैका बडी डेड बडी भन्छ मृत शरीर फेला गरे घोडाको पनि र प्रसेनको पनि कसले मार्यो त्यो पनि थाहा भयो किन त्योभन्दा अगाडि बाघका चिन्ह छ सिंहका चिन्ह छ अब ती चिन्ह पहिल्याउँदै गयो अलिक पर जाँदा बाघको पनि शरीर फेला गयो त्यहाँभन्दा अगाडि भालुका छ तिनीहरूलाई पनि पछ्याउँदै गयो तर ती भालुका परिचिन्हहरू एउटा एकदम अध्यात्मै गोडारमा गएर भित्र बसे गुफा छ भगवान श्री कृष्णले विचार गर्नुभयो होइन साँडेको जुदाई बाछाको निचाइ सुहाउँदैन दोष अपराध मलाई लागेको अब यो सबैलाई लिएर म भित्र गएँ भने भित्र के छ कसो छ के थाहा त्यसो हुनाले रिस्क मैले लिनुपर्छ मेरो कारणले अरूले दुःख पाउनु हुँदैन
भगवानले ती द्वारिकावासीहरूलाई भन्नुभएको छ, ल ठिकै छ, तिमीहरू यहाँ बाहिर मेरो प्रतीक्षा गर, भित्र म गएर अनुसन्धान गर्छु के रहेछ कसो रहेछ। धेरैभन्दा धेरै 7 दिनसम्म मलाई पर्खिनु है। 7 दिनको अवसर लिएर भगवान भित्र जानुभयो। भनिन्छ त्यति बेला ती जाम्बवन्त भालु आराम गर्दै थिए, मिलाउँदै थिए, मिलाएका थिए। छोरी रुँदै थिइन् अरे अनि दासीले फकाउँदै थिइन् अरे। त्यति बेला भालुको पनि ठाउँ दास दासी हटाइदिनु भयो। दास दासीहरूका साथमा रहनुहुन्थ्यो। के भनेर फकाउँदै रहेछ कि हेर नानी, प्रसेनम अवधीर सिंहो सिंहं जाम्बवतः सुकुमारक मारुदेहि सस्तवश्यमन्तका। हे सुकुमारी मारुदी नरो, हेर त प्रसेनलाई सिंहले मार्यो, सिंहलाई तिम्रा बामे मारे, अनि तिमी किन रुन्छौ? हेर त तिमीसँग के छ? यो त स्यमन्तक मणि हो। जहाँ भनेको पनि सुन्नुभयो, देख्नुभयो पनि भगवान श्री कृष्णले अब केही न केही शान्ति मिल्यो कि चिज यहाँ रहेछ। तर जहाँ भगवान श्री कृष्णलाई देखि त्यो धात्री अनि दासीले सेविकाले धात्री चुप्रोस भीतवत् एकदम डराएर आत्तिएर चिच्चाइरहे, कराइरहे, चिच्याइरहे। फलस्वरूप आराम गर्दै गएका जाम्बवन्तको निन्द्रा प्योजीले बित्तिकै अगाडि जब देखे कि गुफामा कोही पर पुरुष आएर छिरेको छ, सिधा आक्रमण गरे। अब भालुले द्वन्द्वयुद्धं सुतुमूलम् उभयोर्विजिगीषयो। उभयोर यानी कि कृष्ण र जाम्बवन्तमा द्वन्द्वयुद्ध प्रारम्भ भयो। उभयोर्विजिगीषयो, एक आपसमा कसले जिते यो उसले सोचले भयावह युद्ध प्रारम्भ भयो। एक दिन होइन, 2 दिन होइन, अनवरत दिन रात आसित तत अष्टाविंशाः। कति दिनसम्मको यो लडाइँ भएछ? अष्टाविंशाः भनेको 28 दिनसम्म। बाहिर जसलाई भनेको थियो 1 हप्ता पर्खिनु, उनीहरू 12 दिनसम्म पर्खे। प्रतीक्षा द्वादशाहानि भनेको छ। 12 दिनसम्म पनि नआएपछि गुफाको मुख टालेर गएछ। द्वारिकामा गएर बलरामलाई खबर दिए। बलराम त एकदम रिसाउनु पनि भयो। श्रीमद्देवी भागवत पुराणभित्र यो कथा आउँछ। त्यति बेला द्वारिकाका भगवान श्री कृष्णले शक्ति प्राप्त गर्न सफल हुनुहोस् भनेर शक्तिको उपासना गरेका छन् 9 दिन। तर यहाँ त्यो विषयलाई छुवाएकै छैन भागवतीय माध्यमबाट। 28 दिन युद्ध भयो। आज भगवान श्री कृष्णले जाम्बवन्तलाई धरतीमा पछारेर जहाँ चरण प्रहार गर्न उठाएको अचानक देखेछ। भगवानको पाउमा त चिन्ह छ नि त, वज्राङ्को ध्वज सरोरुहलाञ्छनाढ्यम्। यी सुन्दर सुन्दर चिन्हहरू जब जाम्बवन्तले देखे तत्काल हात जोडे। जाने त्वां सर्वभूतानां प्राणोजसो बलम् विष्णुं पुराणपुरुषम् विष्णुं महेश्वरम्। हे पुराण पुरुषोत्तम प्रभु, मैले हजुरलाई चिने। हजुर त मेरो इष्ट हुनुहुँदो रहेछ, हजुर त मेरो राम हुनुहुँदो रहेछ। भगवानले पनि भन्नुभयो ठिकै छ, कमसेकम 1 महिनामा भए पनि चिन्जान त भयो है। अब आजसम्म जे गरे पनि आज मेरो त्यसो भयो नि। कृपामाया हस्तको स्पर्श गरिदिनु भएछ जाम्बवन्तको श्रीविग्र शरीरमा। तत्काल सम्पूर्ण थकावट दुखाइ शान्त भयो जाम्बवन्तको। बडा लज्जित भएर हात जोड्नु भयो कि प्रभु, म त एउटा साधारण तुच्छ जीव,
मैले परमात्मालाई नचिन्नु स्वाभाविक हो। संसारी जीवले त्यति सहज रूपमा त्यो ईश्वरलाई चिन्न सक्दैन। एकपल्ट बरु भनिदिनु होला राधे राधे। कसरी भन्दैछ कि हो म त एउटा तुच्छ जीव हुँ, मैले हजुरलाई चिन्न सकिनँ। अरे कमसेकम हजुरले त मलाई चिन्नु पर्ने होइन। अनि एउटा भक्तबाट एउटा दासबाट यो अपराध कसरी गराउनु भयो, किन गराउनु भयो, पापको भारी मलाई किन बोकाउनु भयो हेर्नुहोस् त। त्यो लडाइँको क्रममा मैले के गरिनँ होला भगवान्ले भन्नुभयो होइन चिन्ता नगर, कुनै समय तिमीलाई दिएको वरदान हो यो पनि। रामावतारमा इच्छा प्रकट गरेका थिए जाम्बवन्तले भगवान् रामसँगै युद्ध गरे। तर त्यति बेला भनेको त राम मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। अनि स्वामी र सेवकको युद्ध मर्यादा विपरीत हुन्छ, सुहाउँदैन। दाजु र भाइको युद्ध लडाइँ झगडा राम्रो होइन। नियमले के भन्छ, सानाले ठुलाप्रति सम्मान गर्ने, ठुलाले सानाप्रति स्नेह गर्ने। अब त्यहाँ लडाइँ कहीँ हुन्छ हुँदैन, सम्भव छैन। मर्यादा विपरीत, आफूभन्दा विशिष्टतामा सम्मान प्रकट गरिदिने, आफूभन्दा न्यूनतामा स्नेह प्रकट गरिदिने। अनि के एउटा भक्तको इच्छा अधुरो रहन्छ त? होइन होइन होइन, ती सबै बाँकी उधारो तिर्नलाई यहाँ कृष्ण भनेर आउनु भएको छ। कसका के इच्छा छन् उहाँ? त्यहाँ मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, यहाँ लीला पुरुषोत्तम भनेर आउनु भएको छ। यहाँ कुनै संविधानको कानुनले उहाँलाई बाँध्न सक्दैन। सबको इच्छा पूरा गरेको छ कृष्ण अवतारमा आएर भगवान्ले। अनि अरू कुनै कारण थियो कि केही सेवा भए मलाई हजुरले सम्झिएको भए सायद म नै आउँथेँ हजुरको सेवा गर्नको लागि। भगवान्ले भन्नुभयो हेर्नुहोस् जाम्बवन्त, यो तपाईँको घरमा जो मणि आइपुगेको छ नि, बाहिर मिडियामा खबर भइरहेछ कि कृष्णले मणि चोरे, म प्रति कलङ्क आइलागेको छ। यो मणि लिएर गएर मैले मेरो शिरमा लागेको कलङ्क मेटाउनु छ, तसर्थ म यो मणि लिन भनेर यहाँ आएको। जाम्बवन्तले पनि हात जोडेर माफी माग्नु भएछ। आए म हार्टली सरी प्रभु, यो कुरा मबाट सम्भव छैन, दिन सक्दिनँ म यो मणि। किन? अब यो मणि मैले ल्याएर छोरीलाई दिएँ होइन, अनि छोरीलाई दिएको चिजमा आफ्नो अधिकार हुन्छ त? भन्नुहोस् त, यो चाहिँ छोरीको है भनेर परसारेपछि त्यो चलाउन पाइयो त? उसको इच्छा भयो भने कुरो आफ्नो ठाउँमा छ, तर एकपल्ट दिएको वस्तु त्यो सुहाउँदैन। भगवान्ले भन्नुभयो मणि नलिकन म जान मिल्दैन। यसो गरौँ कसो मणिमालीलाई लिएर जानुहोस्, मणि आफै नै आयो। यहाँ मलाई पनि तनाव सुरु भएको थियो कि उपयुक्त वर कहाँ भेट्छु, ज्वाइँ कसलाई बनाउनु। हजुरभन्दा श्रेष्ठ मैले कहाँ पाउनु, मेरो कन्या हजुरलाई नै म समर्पण गर्छु। भगवान्ले पनि ल ठिकै छ, अब यति गरिदिँदाखेरि कलङ्क मेटिन्छ भने किन पछि आएर जङ्गलमा मङ्गल भयो, कतैबाट रातो फरि आयो त म्यानेज गरियो, पानी ग्रहण संस्कार सम्पन्न भयो, विदाई भयो। तर भगवान्ले भन्नुभएको रहेछ देवी द्वारिकामा जबसम्म म भन्दिनँ घुम्टो नउठाउनु है, नभए ओली परिवारको पण्डाल। किन जाम्बवती भालुकी कन्या हो नि, रूप त्यस्तै छ, लिएर आउनुभयो। यता द्वारिकावासीहरू एकदम प्रतीक्षामा थिए। जब भगवान् आउँदै गरेको जानकारी पाए तत्काल द्वारिकामा प्रसन्नताको लहर छायो। रुक्मिणीले जब यो सूचना पाउनुभयो अति आनन्दित हुनुभयो, मेरो स्वामीको विजय भएछ, आउँदै हुनुहुन्छ। तत्काल सुन श्रृङ्गार गरेर सुनका थालीमा आरती सजाएर स्वामीको स्वागत गर्नको लागि द्वारमा आउनुभयो। परेबाट आउँदै गर्नुभएका स्वामीलाई देखेर मन प्रसन्नता भयो। तर छेउमा के देख्नुहुन्छ? रातो फरिया सँगसँगै आउँदैछ। हे भगवान् के हो कसो हो? घुम्टो ओढेको छ। जब निकट आउनुभयो स्वागतको आरती गर्दै गर्दै इसाराले सोध्नुभएछ प्रभु हु इज सी? छेउमा उभिएकी को? भगवान्ले पनि इसारा गरेर भनिदिनु भएछ जस्तै तिमी त्यस्तै तिमी। फेसबुक कस्तो छ प्रभु?
बड़ा ब्यूटीफुल, अति सुंदरी। एकपल्ट हेरौँ न, देखाउन चाहिँ मिल्दैन। भगवान रुक्मिणीको त मन भयाक्रान्त भयो भने कहीँ कथम कदाचित मभन्दा सुन्दरी निस्किन् भने भोलिदेखि मेरो चिया बिक्री हो कि होइन? मन मनमा भनिदिनु भएछ, जतिसुकै सुन्दरी किन नहुन् मेरो बराबर भइदिनु परोस्, मेरै बराबरी। बस कायाकल्प भयो। हरायो जाम्बवती भालुको शरीर, प्रकट भइन् परम सुन्दरी लक्ष्मी जी को जस्तो यानी रुक्मिणीको बराबर स्वरूपमा। अब भगवानले भन्दिनु भयो, नो टेन्सन, उठाइदेऊ कण्ठ। अब कोही भाग्दैन, सबैले स्वागत गर्छ। जाम्बवतीले पनि घुम्ट उठाइदिनु भयो। भव्यताको साथमा दुवै दम्पत्तिको द्वारकामा स्वागत गरियो। तत्काल घर नभित्रिकन पहिला पत्रकार सम्मेलन राखियो। सत्राजितलाई पनि बोलाइयो अनि सबैका अगाडि सप्रमाण जाम्बवतीका हातबाट त्यो मणि जिम्मा लगाइयो। जान्नु बुझ्नु छैन, हावामा कुरो माथि हल्लामा बोलिदियो है। तिम्रो कारणले गर्दा आजै बाहिर हिँड्न पाइँदैन होइन? ट्रिपल भयो नि घर गृहस्थी ठिकठाक थियो, थपिनु पर्यो। यदि यो कलङ्क आइ नलागेको भए यो त हुँदैन थियो। बस मणि जिम्मा लगाइयो। अब द्वारिकाको हावा फेरियो। हिजोसम्म चिया दोकानमा पनि यही कुरा हुँदै थिए, होला चोर्यो होला नि, केटाकेटीदेखि लागेको बानी नै हो, कृष्णले लगेको मणि। तर आज जब प्रमाण सबै अगाडि आयो भनेपछि त्यही गफ फेरिए। अब मैले त भने हो नि अस्ति नि, यो हुनै नसक्ने कुरो, यो सब षड्यन्त्र सत्राजितको हो। बदनाम गर्ने कृष्णको चुनाव आएको छ नि त होइन? के गरेर हुन्छ, कसो गरेर हुन्छ, उनलाई तल पार्नको लागि यो षड्यन्त्र हो यसको। तर यी अधिकारी कान्छा मान्दै मान्दैन होइन? कुरा फेरिन्छ नि, धेरै बेर लाग्दैन। अब त चोक चोकमा गली गलीमा सत्राजितको विपरीत हावा। बडा दुखी भयो। बिचरा सब्जी किन्न जान सक्नु छोडेछ। बाहिर निस्कियो, यही आयो अपराधी आयो, यही हो दुष्ट। बडा दुखी भयो। एक दिन रात्रिको समयमा पुगेछ द्वारिकाधीश भगवानसँग हात जोडेर, प्रभु बचाइदिनु पर्यो, यो गाली खाना खाना म अगाइसक्ने वाक्क भइसक्यो, अब त कसैले पत्याउनै छोडेको मलाई। भगवानले भन्नुभयो, हेर्नुहोस्, जो जस कर शब्द सफल चाह प्रमाण प्रूफ नपुर्याइकन अरूका लागि यसरी किन बोल्नु भयो? तब मैले कसको मुख खोल्न जाने? एउटालाई त्यसो नभन्नु भयो भनेर हुन्छ त होइन? प्रभु आज म एउटा युक्ति सोचेर आएको छु कि यदि हजुर मेरो ज्वाइँ बनिदिएर म हजुरको ससुरा भइदिएँ भने कसको हिम्मत कृष्णका ससुरालाई गाली गरोस्? भगवानले भन्नुभयो, त्यति गरिदिँदा तपाईँको ठिकठाक चल्छ नि, यस्तो होइन? ठिक छ, कुरोमा कुरो भयो। अब यही उनले कन्यालाई लिएर आएको रहेछ। सत्यभामा नाम गरेकी आफ्नो कन्याको कन्यादान गरेको। दाइजोको मणि दिन खोज्दै थिए। मणि सत्यभामालाई नै जिम्मा लगाएर दिन खोजिएको थियो, तर भगवानले लिन मान्नु भएन। यस्तो ठल भाग अब छोरी यसो माइत आउँदाले कसरी लिएर गइरहेको छैन, हामीहरू अपुग्य छ होइन? आज मैले मणि लग्यो भने फेरि चोक बजारका गफ भोलि अर्कै हुन्छ। त्यति बेला पनि कृष्णकै केही न केही जाल झेल थियो, तर त्यति बेला सकेन कि दौडीमा ती त्यसरी थपेर भए पनि मणि त लिएरै छोड्यो नि होइन? त्यसो हुनाले हेर्नुहोस्, मणि मलाई चाहिएन। आखिरी भोलिका दिनमा हजुरका शिखा पछाडि मणि आउने भनेको त यतै हो, किन उत्तराधिकारी मसँगै छ है? त्यसैले मणि हजुर आफै राख्नुहोस्। यसरी यो मणिको चक्रमा दुईटा विवाह भगवानका भए र अर्थले अनर्थ पनि गर्यो, अझै गर्दैछ। त्यति बेला एउटा समाचार भाइरल भएको थियो रहेछ मिडियामा, के भन्दाखेरि पाण्डवहरू गुप्तवासको क्रममा लाक्षा भवनमा जलेर मरे। यो समाचार सबैतिर। भगवान श्री कृष्णलाई थाहा छ
यो घटना भएको छैन, तर पनि यहाँ भेद खोल्नु भएको छैन नि, हैन? उनीहरू गुप्तवासमा छ। त्यही भएर विज्ञाता थोपी गोविन्दो जगधाता करण्य पाण्डवा कुन्ती च तुल्यकरणे सह रामो गुरु विज्ञाता थोपी गोविन्द। गोविन्द भगवानलाई थाहा छ यो घटना भएको छैन, तर पनि सारमा सार त मिलाउनु पर्यो नि त। ताल अनुसार नाचिएन भने नाच्न नजान्दो रहेछ भन्छन् अरे, होइन? एकपल्ट भन्नुहोस् त राधे राधे। ठिकै छ, यही बाहनामा यसो भेटघाट पनि हुन्छ, जाउँ न त भनेर सह रामो ययो गुरुन्, बलरामजीलाई साथमा लिएर कुरुक्षेत्रतिर लाग्नु भएछ। गएर भेटघाट गर्नुभयो सबैसँग। अब यता जब द्वारिकाबाट कृष्ण बलराम त जानुभयो, यता अर्को एउटा षड्यन्त्र भएछ। कस्तो? कसले गर्यो? एउटा सतधनुवा रङ गरेको व्यक्ति रहेछ, पढे लेखेको, डिग्री सकेको, कुनै दिन सत्राजितकी छोरी माग्न गएको रहेछ सत्यभामा। तर दिएनछ, तिम्रो हाम्रो हैसियत मिल्दैन, किन? अब त माथिबाट वर्षेको थियो नि, हामी हुने खाने मान्छे, तिमी एउटा साधारण मान्छे अपमानित गरेर पठाएको रहेछ उसले, धनको अभिमान भन्छ नि त। पछि जब सत्यभामाको विवाह भयो, कृष्णलाई दियो, यो कुरा सतधनुवालाई पचेन। ए म कन्या कुमार केटो माग्न जाँदा चाहिँ हाम्रो हैसियत मिलेन, अनि दुईवटी माथि सौता बनाएर पठाइदिँदा चाहिँ हैसियत मिल्यो। लाकेश मेरो पनि बेला आउला भन्ने थियो, आज देख्यो कि कृष्ण बलराम यहाँ छैनन् भनेपछि आज यसलाई केही न केही गर्नुपर्छ, षड्यन्त्र गर्यो। साथमा लियो, दुईजनाहरूलाई पार्टनर बनायो। को? अक्रूर कृतवर्माणो मणिकस्मन् गृह्यते। अब एउटा चाहियो कृष्णको नजिकै, ताकि कृष्ण कहाँ छन्, के गर्दैछन् खबर चाहियो नि। त्यसका लागि नजिकैको मान्छे को बिग्न सक्छ? जो अलि सिधा सादा हुन्छ ऊ फकिन्छ नि त छिटै। बिचारा अक्रूरजी फसे आयो। अक्रूर र कृतवर्मालाई साथी बनाएर यी तीनजना मिलेर गएछन् भगवानको ससुराली घर, सत्राजितको घर गएर आज सत्राजितको यिनीहरूले हत्या गरे। शयानम अवधित लोभा सपापक्षीण जीविन। लोभले के गराउँदैन? लोभले लाभले भन्छौ नि आज, लोभले व्यक्ति अन्धो हुन्छ। हत्या गर्ने, हेर्नुहोस् है, अर्थको अनर्थ कहाँसम्म जाँदैछ। त्यति बेलै यदि सुरक्षित राखिदिएको थियो भने सायद यो नहुनु, तर गर्नुपर्ने हो, हुनुपर्ने हो नि हो, केही रहेको त्यो भएरै छोड्छ, होइन त? हो नि हो, केही रहेको। कहिलेकाहीँ त रोकेको गाडी पनि चिप्लिदिन्छ, होइन? रोकेको छ गाडी, हिँडेको छैन, तर भवितव्यता यस्तो छ कि आफै ब्याग सर्छ र निर्भर गर्दछ। मर्यो सत्राजित, मणि लिएर गए। यहाँ भन्नुहुन्छ सत्यभामाले आफ्ना पिताको शरीरलाई तेलको भाँडामा राख्नु भएछ, एउटा खबर पठाउनु भएछ भगवान श्री कृष्णलाई। तैल द्रोण्यमृतं प्राच्य जगाम गजसा वयम् कृष्णाय विदितार्थाय तप्ता चक्षो पितृवदो। जस्तो आज भोलि डेड बडी राख्ने हस्पिटलमा ठाउँ बनाइएको हुन्छ, बरफहरू राखेर त्यो नबिग्रियोस् भनेर, त्यति बेलाको प्रचलन तैल द्रोण्य तेलको भाँडामा राखिएको रहेछ। अनि बाबाले केही गर्न सक्नुहुन्छ कि भगवानले आएर भन्ने एउटा आशा छ नि त, आफ्नो पिता हो। सत्यभामाले त्यो परिबन्ध मिलाएर जानुभयो। विदित तत्व आयो, भगवान श्री कृष्णबाट कुन कुरा लुकेको हुनसक्छ र उहाँलाई थाहा छ, तर पनि यो सूचना जब पाउनुभयो देखावटी रूपमा दुःख प्रकट गर्नुभयो। अहो न परमं कष्टम इति अस्राक्षौ विजय पतु। अलिकति आँसु पनि आएर भगवानको त्यति बेला, होइन यो त राम्रो कुरा भएन, खोजी गर्नुपर्छ कसले यो कुकर्म गर्यो।
अब खोजी कार्य सुरु भयो, खोज्न निस्किनु भयो कृष्ण बलदेव दुवैजना। उता उसले शतधनुवाले थाहा पायो खोजी सुरु भयो भनेपछि गुगलले भेट्दैन कृष्णको खोजी, हैन त? भगवानको अगाडि अहिलेको गुगल के काम लाग्छ त? भाग्यो अब मणि कहाँ राख्ने त भन्दाखेरि गएछ कृतवर्मा भए ठाउँमा नि, तिमीसँग एकदम झट्टै कसैको नजर जाँदैन, यो मणि लुकाएर छिपाउने काम तिमी गर, जबसम्म यो हो हल्ला शान्ति हुँदैन त्यतिन्जेल म भूमिगत। उसले हात खडा गर्यो होइन अनुक्षेमाय कल्पित तयोर ब्रजरत्न आचरण, कृष्णबाट बच्न को सक्छ? जनाले यो मणि म जिम्मा लिँदैन, बिचारा जो हो जो हैन। अक्रूरजी समक्ष गएछ, तिमी प्रति त एकदम कसले शङ्का गर्छ? तिमी भनेको त कृष्णको नजिकको मान्छे हैन त? अक्रूर भनेको त कृष्णको नजिकैको, त्यसो हुनाले यो मणि तिमीसँग रह्यो भने सुरक्षित रहन्छ। गएर अक्रूरजीले पनि स्वीकार्नु भएछ, मणि लिनु भयो, शतधनुवा फाट्यो। भगवान श्री कृष्णले भेट्नुभयो, सर्वप्रथम शतधनुवाको उद्धार गरियो। पदातेर भगवांस्तस्य पदातिस्तिग्मनेमिना चक्रेण शिर उत्कृत्य वाससो व्यचिनोन्मणि। जब पहिला सुदर्शन चक्रले शिर छेदन गर्नुभयो, उसका लगाएका कपडामा यसो खोजे त्यसो पनि गर्नुभयो, यहाँ भएको भेटियोस्। बलरामजीलाई गएर भन्नुभएछ, होइन दाजु यहाँ त भेटिएन मणि। यो एक्लै छैन, यसको षड्यन्त्रमा अरू पनि छन्, कृतवर्मासँग हुन सक्छ। बलरामजीले भन्नुभएछ, है कृष्ण वृथा हत शतधनुर्मणिस्तत्र न विद्यते ततः आह बलूनूनं समणिः शतधन्वना। शतधनुवाले यो मणि अन्यत्र कहीँ लुकाएको हुन सक्छ या लगेको हुन सक्छ, हुँदैन, तिमीले सोच्दै नसोधिकन मारिदिइहाल्यो। अब तिमीसँगै हिँड्यो भने भरे सबलाई के गर्न थाल्छौ? कृष्ण तिम्रो ससुरालीको मेटर तिमी आफै सल्भ गर, मलाई बिचमा नफसाऊ, बरु एकछिन म हस्तिनापुरतिर छिर्छु। दुर्योधनले अस्तिदेखि मलाई निम्तो गरिराखेको छ, यसो भेटघाट गर्न नहोला, म एकछिन त्यता अनुमान गर्न आउँछु, तिमी त्यो व्यवस्थापन मिलाउँ। भगवान श्री कृष्ण एक्लै जानुभयो। बलरामजी त्यति बेला हस्तिनापुर गएर दुर्योधनलाई चेलो बनाउनु भयो। गदा युद्ध सिकाएको बलरामले दुर्योधनलाई त्यति बेला त्यो समयमा हो। उवास तस्यां कतिचित् मिथिलायां समाविभु मानिकः प्रीतियुक्तेन जनकेन महात्मना ततो अशिक्षत गदां काले धार्तराष्ट्र सुयोधन। त्यति बेलासम्म त सुयोधन नै रहेछ, अनि पछाडि गएर उसको बेहोराले दुर्योधन भएको हो नि त। त्यही भएर बलरामजीले सिकाएको पनि हो गदा युद्ध। भगवानलाई राम्रोसँग थाहा थियो, सिधा भगवान पुग्नुभयो काशी, जहाँ अक्रूरजी दिनै पछि यज्ञ गराउँदै रहेछन्, ब्राह्मणहरूलाई बोलाउँदै यज्ञ गराउने, वेद पढाउने, दान गरिदिने। अब त्यो 8 भार सुन थन्क्याउने कहाँ? गुरुहरूको सुन कटाएर होइन, चाँदी खटाएर सुन छ बोलाउने, दक्षिणामा सुन दिँदै विदा गर्ने। भगवान जानुभयो, परैबाट भन्नुभएछ, ननु दानपतेन्यस्त त्वय्यास्ते शतधन्वना श्यमन्तको मणिस्त्रीमान् गीता पूर्वमेव न। मलाई राम्रोसँग थाहा छ मणि तिमीसँग छ, त्यही भएर खुब दान गरिँदैछ होइन। राम्रो विषय होइन, राजकोषमा जम्मा गर्नुहोस्। लज्जित भए अक्रूरजी मणि जिम्मा लगाए। यसरी यो श्यमन्तक उपाख्यान यहाँ सुनाउनु भयो। समय व्यतीत भएर गयो। एकदा पाण्डवान् द्रष्टुं प्रतियात पुरुषोत्तम इन्द्रप्रस्थं गता श्रीमान् युधानादिर्वृता। एकदा पाण्डवान् द्रष्टुं प्रतियात पुरुषोत्तम। पुरुषोत्तम भगवान श्री कृष्ण ने
अलिकति फुर्सदिलो समय पारेर पाण्डवहरूसँग भेटघाट गर्नको लागि आफ्ना सैनिकहरूका साथमा अनुचरहरूका साथमा इन्द्रप्रस्थको यात्रामा जानुभयो दिल्ली। आजभोलिको दिल्ली हो, त्यति बेलाको इन्द्रप्रस्थ। पाण्डवहरू त्यहाँ आएर बस्नुभएको रहेछ, जहाँ भगवानलाई आएको देखे। दृष्ट्वा तम् आगतं पार्थ मुकुन्दम् अखिलेश्वरम् उत्तस्थुर्युगपतवीरा प्राण मुख्यं निवागतम्। जहाँ भगवानलाई आएको देख्ने बित्तिकै मानो मृत शरीरमा प्राण आए जस्तो भयो रे। पाण्डवहरू त यति हर्षित भए, प्रसन्न भए, सबैले उठेर स्वागत सम्मान यथोचित आदान प्रदान भयो। त्यति बेला युधिष्ठिरले गुनासो पनि गरे कि कृष्ण एकातिरबाट सम्बन्धी पनि बनिटोक्दछौ, भाइ के अरे दाजु पनि भन्छौ, तर उही मुखकै मात्रै तर चाहिँ यो सम्बन्ध पनि कहाँ मान्यता रहेछ। किन दाजु के भयो मबाट त्यस्तो के भयो? तीनवटै घरमा बुहारी भित्र सबै एउटैमा आयो त न सुकमेल हाम्रा न सुकमेल आयो न इमेल आयो, अनि के को सम्बन्ध? भगवानले भन्नुभयो दाजु के गर्ने, परिस्थिति नै यस्तो परिधि हो। तीनवटा विवाह मेरा भए, तर कति बेला भयो त्यो मैले थाहा छ। हुन पनि त्यसरी नै भयो। अब एउटा पहिलो विवाह ब्राह्मण चिठी लिएर आयो त अर्को बेहुलो तयार छ, छिटो जाउँ भने उडाइहाल्यो, जानु पर्यो। अब त्यति बेला निम्तो छाप्ने काड छाप्ने कहाँ फुर्सद, गइयो लिएर आइयो। अर्को विवाह कलङ्क लागिदियो, मणिको छोरीको आरोप आएको, जङ्गलमा गएको, ससुराबाले छोरी लाडोले दिँदै दिन्न भने जङ्गलमा कहाँ निम्तो भयो, कलङ्क मेटाउन गइएको छ, लौन त भन्ने लिएरै आइयो। तेस्रो ससुराबा रातारात आए किडन्याप गरिहाल्यो। जबसम्म छोरी दिनु न म त बरु नादै जान्न बाहिर भने ढोका थोरे, लौन त भन्नु पऱ्यो। बाध्यात्मक परिस्थितिले थियो, तर चिन्ता किन गर्नुहुन्छ, बिट मारेको छैन नि त, अहिले त बोर्तो छ, चपरी भएकै छैन, त्यो पनि आउला। एक दिन अर्जुन र कृष्ण दुवैजना वन विहारको निमित्त निस्किनु भएछ। एकदा रथमारिया विजयो वानरध्वजम् गाण्डीवं धनुरागाय तूरो चाक्षयसायको। एक दिन रथम आरुह्य रथमा चढेर कोसँग भन्दा वानरध्वज कपिध्वज अर्जुनको साथमा गाण्डीव धनुष अर्जुनले लिएका छन्, साथमा वन विहारार्थ जानुभयो। त्यो वनमा जति पनि कोही दिव्यात्मा महात्मा त्रुटि कमी गल्ती केही भएर पशु योनिमा गएका थिए, उनीहरूको उद्धार गर्दै गर्दै भगवान श्री कृष्ण अर्जुन दुवै अगाडि बढ्दै हुनुहुन्थ्यो। अचानक यमुनाको तटमा यमुनातिर फर्किएर श्वेत वस्त्र धारिणी कोही नवयुवती बसेकी छिन्। टाढैबाट भगवानले देख्नुभयो, चिन्नुभयो, तर डाइरेक्ट भन्नु भएन। भोलाकी अर्जुनलाई बनाउनु भयो, जाऊ जाऊ अर्जुन के रहेछ कसो रहेछ कुरो बुझ बुझ। एकान्त जङ्गल खोलाको किनार एउटी नारी खोलातिर फर्केर बसेका छन्। दा कतैबाट केही धोका खाएर के गर्न आएकी हुन् कि कसो हो के हो, जाऊ जाऊ बुझ। अर्जुन गएर यसो हेऱ्यो, होइन धोका खाए कि जस्तो त देख्यो, यहाँ त कुरो अर्कै जस्तो छ। सोधे कात्वं कस्यासि सुश्रोणी कुतोऽसि किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्तीं सर्वं कथयसो भने। देवी कात्वं ओहो कस्यासी कसकी छोरी हो, कुतः असि कहाँबाट यहाँ जङ्गलमा आयो, कहीँ यस्तो त होइन, उमेर पुगेको जस्तो देख्दैछु, बिहे होस् मेरो भनेर तपस्या गर्न बस्या त हो न कि के हो कुरा, किन बस्या छौ? मन्ये त्वां पतिं इच्छन्ति, पतिको प्राप्तिको लागि वा तपस्याको गर्दैछौ। उनले पनि परिचय दिनुभयो। अहं देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। परिचय दिनुभयो। अहं देवस्य सविता दुहितु,
सविता की दुहिता, सूर्य की छोरी हो, कालिंदी की समाख्याता, कालिंदी मेरो नाम हो। कहाँ बस्छौ? बसामी यमुना जले, यमुना को जलमा म बस्छु। जलपरी होइन होइन होइन, निर्मिते भवनै पित्रा, मेरो पिताले भवन बनाएर दिनुभएको छ जलमहल, त्यहाँ बस्छु। र एउटा कुरा अलिअलि ज्योतिष विद्या पढेको रहेछ, तपाईँले ठ्याक्कै पुर्याउनु भयो कि म यहाँ बस्नुको अर्थ पतिम इच्छति हो, म पतिका लागि नै यहाँ बसेकी छु, पति प्राप्ति होस् भनेर नै यहाँ बसेकी छु। अर्जुनको मनमा त भनिन्छ नि टिभीमा एडभर्टाइज आउँछ, बेटा मन में लड्डू फुटा, हैन भने अर्जुनले देवी यसो कहिले काहीँ फेसबुक चलाइन्छ कि चलाइँदैन? महाभारत युद्ध विजेता गाण्डीव धनुषधारी अर्जुन पराक्रमी तिम्रा अगाडि हाजिर छ, ह्यान्डसम छ, के छ विचार भन। कालिन्दीले भन्नुभएछ राम्ररी चिन्छु, अर्जुनलाई चिन्छु, भीमलाई चिन्छु, युधिष्ठिरलाई चिन्छु, तर यति बेला म कृत संकल्प लगाएर बसेकी छु, विष्णुम वरेण्यम वरदम तपः परममास्थित, मैले चाहेको त कृष्ण हो, अरू जोसुकै आएर उभिए पनि दाल गल्नेवाला छैन। बिचरा रिजेक्ट भए, अलिकति अँध्यारो अनुहार आयो, तर पनि अब कृष्णको कुरा हो हैन, आफ्ना हितैषी आफैसँग हुनुहुन्छ, नो टेन्सन। देवी ल ठिक छ, तिम्रो यो इच्छा पनि आज मबाटै पुरा हुने रहेछ, मसँगै आउनु भएको छ, तिम्रो तपस्याको जो लक्ष्य हो कृष्ण मसँग हुनुहुन्छ, लिएर आउनुभयो, परिचय प्रदान गर्नुभयो। प्रभु के गर्ने, त्रिभागी विश्वोत्तरी योगिनी सबै हजुरको शुक्र सिद्धान्त रहेछ, पालो हजुरकै रहेछ, यी पनि हजुरकै लागि रहेछ। ल ठिकै छ, लिएर गइयो। युधिष्ठिरले सोध्नुभयो होइन, दुईजना गएका तेस्री कसलाई लिएर आयो? भगवान्ले भन्नुभयो दाजु हजुरको गुनासो मेटाउनु थियो नि, कि बोलायो नबोलायो न भन्दै हुनुहुन्थ्यो। अब घर पक्ष पनि सम्हाल्नुहोस्, वर पक्ष पनि सम्हाल्नुहोस्, हजुरकै जिम्मेवारी आयो। अब यसरी इन्द्रप्रस्थमा त्यति बेला भगवानको विवाह कालिन्दी नाम गरेकी कन्यासँग भयो, सूर्य कन्यासँग सम्पन्न भयो। कतिवटा विवाह भए? जम्मा जम्मी 4। राजादिदेव्यास्तनया मित्रविन्दा पितृष्वसो प्रसह्यहितवान् कृष्णो राजन्द्राज्ञां तपस्यता। राजा अधिदेव्यास्तनया, आदिदेव नाम गरेका राजा की कन्या मित्रविन्दा जसको नाम रहेछ, सम्बन्ध भित्रै विवाह भएको रहेछ। यो पितृष्वसु भनेको सम्बन्ध भित्रै पर्छ। प्रसह्यहितवान्, बला कन्याको इच्छा त थियो तर अरूको सोच थिएन, भगवानले स्वयंवरबाट नै मित्रविन्दाको हरण गर्नुभयो, विवाह कार्य सम्पन्न गराउनुभयो। किन अब यहाँ पनि अलिकति दुर्योधनको प्रभाव चल्थ्यो अरे त्यो परिवारमा, नि उसको इच्छा थिएन कृष्णलाई दिने, त्यही भएर भगवानले बल प्रयोग गर्नुभयो भनेर भनिएको छ। स्वयंवरे स्वभाविनी कृष्णे सत्साम्यसे जतम विद्यानुविद्याभावन्तो दुर्योधनवशात्। छैटौं विवाह सत्या नाम गरेकी कन्यासँग भगवानको भयो। यहाँ अलिकति अप्ठ्यारो शर्त राखेको रहेछ स्वयंवरमा। कस्तो शर्त भन्दाखेरि 7वटा गोरु, बडा तीखा तीखा सिङ भएका दुर्छे, आजभोलिको भाषामा भन्नुपर्दा बडा शक्तिशाली, कसैलाई छेउ पर्नै नदिने, तीक्ष्ण श्रृङ्गा सुदुर्धर्षा वीर गन्ध असहान खलान, त्यस्ता गोरु एउटा एरियामा बाउन्ड्री बाँसको बेरा लगाएर भित्र खुल्ला छोडिएको रहेछ, खुल्ला साँडे भन्छ हो त्यस्तो। अनि शर्त यो राखेको रहेछ, जो व्यक्तिले यी 7वटा गोरुलाई नर्की लगाउँछ त्यसलाई छोरीले वरमाला लगाइदिन्छन्। मानौ परिवर्तन राम्रै गरे रहेछ, आइसियुमा ज्वाइन भेट्न जाने होइन, त्यस्ता गोरुलाई नाकिलले लगाइदिन्छ, उसलाई छोडिदिन्छु भनेपछि राम्रै व्यवस्था छ नि त ज्वाइन भेट्न। अब कतिपय देशका राजा राजकुमार सुरवीर भनौँदा आए, कोही ढाडमा काम्रो बाँधेर बसेका छन्, कोही हात थुन्काएर बसेका छन्, कोही आँखामा पट्टी लगाएर, गोरु त्यस्ता छ। गएका छन्, हेर्नु चाहिँ कसले सक्छ रहेछ,
त्यति बेला यी सत्याको पनि इच्छा हार्दिक यही भगवान श्री कृष्णलाई नै मैले पाउन पाएँ मेरो सौभाग्य। तर कता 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 अलिकति खिन्नता पनि बोध हुन थालेको थियो। किन भन्दा मभन्दा पहिले 6 वडी भित्रिसके अरे भगवान। तर पनि मन मान्दैन के हुने हो नि त मेरो दिन। मनमा शङ्का पनि छ, इच्छा पनि छ। भगवानले दुईटै निवारण गरिदिनु भयो। के गर्नुभयो? 7 वटा रूप बनाएर जानुभयो। देवी टेन्सन किन लिन्छ? जतिवटा छ त्यतिवटा बन्न आउँछ हैन। अहिले तपाईँ हामी यहाँ जति छौँ के कृष्ण त्यति नै छैन त? हामी भित्र भन्नुहोस् त, छ कि छैन? अलग अलग हजुर हामी भित्र एक एक भित्र त्यो ईश्वर छ नि। विवाह भनेको नि सिउँदोमा सिन्दुर हालेर जय जय बाजा बजाएर लिएर कृष्णले गयो होला होइन। यो त कथा हो, उदाहरण हो। यो त यसको वास्तविक अर्थ त अर्कै छ। कृष्ण भनेको त नारीको मात्रै पति होइन, दारीको पनि पति हो। चराचर जीव जगतको पति हो त्यो कृष्ण। पति भनेको स्वामी। जस्तो अहिले सजिलो छ मलाई बुझाउनको लागि, वर्तमान नेपालको राष्ट्रपति को हुनुहुन्छ? विद्यादेवी भण्डारी होइन त? अब उहाँलाई भन्नु पर्दाखेरि त राष्ट्रपति भन्नुपर्ने हो कि राष्ट्रपति? हाम्रो सोचाइले हो भनेको उहाँ त नारी हो नि। तर होइन, पति भनेको एउटा स्वामी हो, जिम्मेवार। अहिले राष्ट्रको जिम्मेवारी उहाँको हातमा छ। एउटा सभाको पनि पति हुन्छ। उसले सभालाई सिउँदो हालेको हुँदैन। सभाको नायक, सभाको स्वामी। अनि त्यस्तै कृष्ण भनेको जगतपति, जगतको स्वामी, जगतको नायक। एउटा दुईटा मात्रै होइन, असंख्य। यसको सृष्टि परिकर सबै उसैले। जहाँ गएर खेल खेलमा नाकी लगाइदिनु भयो कृष्णले। स्वयंवरमा सत्याले वरमाला लगाइदिनु भयो। आँखाखेरि त्यहाँ जति हातमा काम्रो बाँधेर बसे घाइते थिए सब आएछन्। त्यति सजिलै लान पाइन्छ? अब हामीसँग पनि युद्ध गर्नुपर्छ। हामी आफूले त्यत्तिकै यहाँ ढाड भाँचेर बसे आइन्। हामीसँग पनि युद्ध गर्नुपर्छ। अनि हामीलाई जित्यो भने अरू के गर्नु? किन एक्लो कृष्ण यसले गर्न नै के सक्छ होइन त? अलिअलि डर लाग्थ्यो त्यो यसको हलो बोक्ने पार्टीसँग होइन। ऊ त फेरि डेन्जर पनि हो नि त बलराम। यहाँबाट हलो तन्कायो भने यिनीहरूले मान्छे सडकै तानिहाल्छ। त्यस्तो खतरा पार्टी हो। त्यसो हुनाले अब आज ऊ पनि छैन, एक्लो कृष्ण। हामी धेरै छौँ, यसलाई घेराबन्दी गर्ने षड्यन्त्र गर्दै थिए। यति बेला त पछाडिबाट अचानक आवाज आएछ, द्वारिकाधीश भगवानको, कृष्णचन्द्र भगवानको। कहाँबाट कसले आवाज गर्यो भनेर पछाडि हेर्दा त बलरामजी रथमा अगाडि स्टन्ट गरे जस्तो नि काँधमा हलो लगाएर उभिएर आउँदै हुनुहुन्छ सैनिकहरूका साथ। अब त भागारे भाग भइहाल्ने त्यहाँ। हे भगवान, यो हलोबाट बचाऊ। एकैछिनमा खाली तत्काल वरमाला सत्याले भगवान श्री कृष्णका कण्ठमा धारण गराउनु भयो। सुन्दर समयमा पाणिग्रहण संस्कार यहाँ सम्पन्न भयो। 6औं विवाह, 7म विवाह भद्रा नाम गरेकी कन्यासँग उहाँले स्वीकार्नु भयो। 8म विवाह लक्ष्मण नाम गरेकी कन्यासँग स्वीकार्नु भयो। यी 8 जो विवाह भए, 8 विवाह भए, यिनीहरू भनेका को हुन्? अष्टपटरानी भन्छ। 8वटा प्रकृति हो। प्रकृति जम्मा अष्टधा हुन्छ नि, 8 प्रकारको हुँदो रहेछ। अब यसको सार बुझ्नुहोस् है, थोरै फुर्सद भयो भने, किन चिप्ल्यो भने फेरि बुझ्न सकिँदैन। यो 8 विवाह भनेका के हुन् त? यो जम्मा प्रकृति हुन्छ 8। हजुर, हाम्रो भरण पोषण भगवानले यही प्रकृतिको माध्यमबाट गराएको छ कि छैन? धरतीबाट उमार दिनुहुन्छ, पकाइदिनुहुन्छ, भोजन गर्छौँ, हाम्रो जिन्दगी चल्छ, औषधि पनि यहीँ दिनुहुन्छ। सबै कुरा जाडो गर्मी वर्षा सबै यहीँ दिनुहुन्छ नि त प्रकृतिबाट नै। भगवान कृष्णले अटेचीमा हालेर भित्र त ल्याएर हालिदिनु हो। दिने माध्यम के हो त भन्दा प्रकृति हो। अनि प्रकृति भनेको को रहेछ? भगवानको शक्ति, भगवानको श्रीमती, जसको माध्यमले यो दुनियाँ चलाउनु भएको छ ईश्वर।
यो विवाह भनेको के हो कि ईश्वरको सम्बन्ध प्रकृतिसँग गरेर अनि सृष्टि सञ्चालन गर्नुभएको विवाह भनेको कृष्णले त्यसरी बुझ्नुपर्छ है। जम्मा कति भगवानका विवाह भनेको थियो हिजो? 8वटा भइसक्यो। अब मात्रै 16,100 बाँकी होइन त? 8वटा त भइसक्यो। अब मात्रै कति बाँकी? अब हुन त यो फेरि होलसेलमा भएको छ। एउटै मुहुर्तमा एउटै लग्नमा भएको छ। एउटा असुर रहेछ भौमासुर, प्रागज्योतिषपुर बनाएर बसेको रहेछ। त्यति बेलाको बडा वैज्ञानिक थियो, शक्तिशाली, शक्ति सम्पन्न। अनि त्यो दिग्विजयको क्रममा जहाँ जहाँ गयो क्षत्रिय राजाहरूसँग युद्ध गरेर जसलाई उसले युद्धमा हरायो, यो दुष्ट सोच भएको उसले त्यो राजाकी राजकन्याहरू जति थिए सबैलाई हरण गरेर ल्याएर जेलमा बन्द गरेर राखेको रहेछ। उसको सोच कि 21,000 बनाएर चाहिँ के गर्छु भनेर गिनिज बुकमा नाम लेखाउनु। 16,100 को संख्या यिनीहरूको भएको रहेछ। यो भौमासुर भनेको को थियो भन्दा जति बेला भगवान श्री हरिले वराहको रूप धारण गरेर पृथ्वीको उद्धार गर्नुभएको थियो, उद्धार गरेर ल्याउने क्रममा वराहको पसिना पृथ्वीमा झरेको थियो, जहाँबाट एउटा बालक जन्मिएछ। पृथ्वीलाई भगवानले भन्नुभयो, पृथ्वीले पुत्रको रूपमा स्वीकार्नुभयो। भूमिको पुत्र भएर भौम भयो। यो नि भूमिको पुत्र भगवानको पसिनाबाट आयो। तर भगवानले राम्रो मान्नु भएन। देवी यति बेला त म अलिकति क्रोधमा थिएँ, अनि सन्तान पनि भोलि गएर क्रोधी हुन सक्छ, असुर हुन सक्छ। अनि धेरै क्रोधी भयो भने त न्यायको मूर्तिले त फेरि पक्षपात गर्नु हुँदैन, मेरो अर्काको भन्न पाइँदैन। दण्ड पुरस्कार बराबर समान भावना हेर्नु पर्यो नि। अनि मेरै हातबाट पो यसको केही गर्नुपर्ने हो कि भोलिका दिनमा बन्दोबस्त। त्यति बेला पृथ्वीले भन्नुभएको रहेछ कि स्वामी, जस्तो जेसुकै भए पनि जबसम्म मेरो सल्लाह पाउनुहुन्न यसलाई केही नगर्ने भनिरहेको रहेछ। अब यो बडा उद्दण्ड भयो, यसलाई दण्डित गर्नु पर्यो। बहाना भगवानले आज गर्नुभएछ के स्वर्गमा जानुभएको रहेछ। त्यति बेला भगवान स्वर्गमा भ्रमण गर्न जानुभएको इन्द्रकी माता अदिति, जसले भगवानको स्वागत गर्नुभएछ कल्प वृक्षको पुष्प दिएर। भगवानले द्वारिकामा आउन त्यो पुष्प ल्याएर रुक्मिणीलाई दिनुभएछ। उता सत्यभामाले यो कुरो थाहा पाउनु भएछ। सत्यभामा चाहिँ अलिकति माइतीबाट आएको थियो अरे, 8 बार सुनिदिने मणि। त्यो कारणले गर्दा थोरै भरिसके सोफामै बस्न पाए हुन्थ्यो मैले भन्ने सोच्नु होइन। राम्रो राम्रो चिज वस्तु त उतै भित्रिँदो रहेछ नि। चिया खाने बेलामा यहाँ किन चाहियो हामी? स्वर्गको कल्पवृक्ष रुक्मिणीका घरमा, अनि चिया चाहिँ यताको भगवान। आजभोलिका केही न कामकाले त भन्छन् जुनै ल्याइदिन्छु, दारै ल्याइदिन्छु होइन, फेसबुकमा आउँछ नि त्यस्ता त्यस्ता। भरे भन्दा त्यो एउटा सिलिन्डर बोक्न सक्दैन, पुरा गर्छन् जुत्ता हाल्यो। सत्यभामा जस्ता कोही चाहिन्छ। सत्यभामाले भन्नुभयो, भगवानले भन्नुभएछ तिमी फुलको लागि के टेन्सन गर्छौ, तिमी भन मात्र रुखै ल्याइदिन्छु। लु त प्रभु ल्याइदिनुहोस् भनिन्छ। ल्याइदिनु के लु हिँड। गरुडमा पछाडि राख्नुभयो, जानुभयो स्वर्ग। गएर कल्पवृक्ष खेल्नु भएछ इन्द्रका बगैँचा। त्यति बेला इन्द्रले भगवान श्री कृष्णलाई वज्र हानेको छ। वज्र प्रहार भगवानले वज्र समात्नु भयो, लगेर गोदाममा राख्यो, पछि काम लाग्छ। यहाँ असर गर्दैन, बुलेट प्रुफ हो, वज्र प्रुफ काम छैन त्यसको, दिनुभयो। अब आउने क्रममा सभार्यो गरुडारूढ प्राग्ज्योतिषपुरम ल्यायो। भौमासुरको प्राग्ज्योतिषपुरतिर लिएर जानुभयो। मेन एन्ट्री गेटमा सीसीटीभी लगाएको रहेछ। फुटाइदिनु भयो भगवानले पहिले। मूल नाम गरेको तान 5वटा टाउका 10वटा आँखा। अनि मेन गेटमा एउटा पोखरी बनाएर त्यहाँ बसाएको रहेछ। चारैतिर हेर्ने त दसैँ दिन साथी कहाँ को के आउँदैछ जाँदैछ निगरानी। यही त हो सीसीटीभी। भगवानले मुरको छुट्टी गरिदिनु भयो। धेरै फुरफुर भयो। नाम रह्यो भगवानको मुरारी। भित्र प्रवेश गर्नुभयो। अहिले आक्रमण भगवानले गर्नु भएन। जब भौमासुरले देख्यो गरुडमा कोही आयो, सबको भित्र छिर्यो, बाण प्रहार गर्न थाल्यो। भगवान मात्र सुरक्षित तर्किँदै हुनुहुन्छ।
यता आउँछ उता जानुहुन्छ उता आउँछ उता जानुहुन्छ हुँदाहुँदै एउटा माडले पछाडि सत्यभामालाई छोएछ। सत्यभामालाई छोड्ने बित्तिकै भगवान्लाई भन्नुहुन्छ होइन प्रभु के हेरेर रमिता हेरेर बस्नु भएको यो अपराधी बाणमाथि बाण हालेर मारिदिनुहोस् यसलाई। बस खोजेकै यही हो। दिएको वचन मैले भूमिलाई थियो सत्यभामा भूमिको अंश कि मेरो जबसम्म आज्ञा हुँदैन केही नगर्नु है भनेको थियो नि त। आज जब आज्ञा पाउनुभयो सत्यभामाको भगवान्ले भौमासुरको उद्धार गरिदिनु भयो। 16,100 कन्याहरूलाई मुक्त गरिदिनु भयो। उनीहरूलाई भन्नुभयो देवीहरू स्वतन्त्र छौ स्वच्छन्द छौ जाऊ आफ्नो आफ्नो घर जान सक्छौ। उनीहरूले हात जोडे निवेदन गरे प्रभु कुन मुख लिएर जाने। भोलि समाजले के हामीहरूलाई भाषण दिन्छ कि यत्रो वर्ष खल्लाङ्गामा बसेर आँखी कतै होइन। मुखिन्जेली त आएर भन्छन् कठै नानी भन्न केही भएन आइछ तर त्यही मान्छे बाहिर निस्केर के भन्छ लिच्चा परेर बसेर चाहिँ लाज पछि कम्ती चिज होइन। समाज हो मुखमा अर्कै छ व्यवहारमा अर्कै छ। हाम्रो लागि त समाजको ढोका बन्द भयो भनेको सधैँभरिका लागि भगवान्ले भन्नुभयो जसले समाजको ढोका बन्द गर्छ नि जसका लागि उसका लागि मेरो गेट सधैँभरि खुल्ला रहन्छ। उनीहरूले भने बरु दासी बनाएर राख्नुहोस् हजुरको सेवा गर्छु। दासी होइन रानी बनाएर राख्छु। जसलाई समाजले हेला गर्छ दुनियाँले जसलाई चिन्दैन उसलाई म अपनाउँछु। अब त एउटै लग्नमा एउटै मुहुर्तमा त्यही ठाउँमा 16,100 यज्ञ कुण्ड तयार गरिए। पानी ग्रहण संस्कार एउटै समयमा भगवान्ले 16,100 अलग अलग रूप प्रकट गरेर एउटै मुहुर्तमा स्वीकार्नु भएको छ। कसरी सम्भव हुन्छ भन्छौँ नि हस्पिटलमा गएर हेर्नुहोस् त एकै सेकेन्डमा कतिवटा हस्पिटलमा त्यही ईश्वर अलग अलग रूपमा आउँदैछ कि छैन यो दुनियाँमा सक्छ नि त। उसलाई बन्धन आउँछ उसँग शक्ति र सामर्थ्य छ। जीवसँग ईश्वरको सम्बन्ध हो। विवाह यसरी 16,108 विवाह भयो सज्जन। अब अहिले एकैछिनमा होलसेलमा एउटा यो सबै बिहेको नाच एउटा नाच्नुपर्छ तर त्योभन्दा पहिला हाम्रो बाहिर यज्ञको जो कार्य चल्दैछ गुरुजनहरूद्वारा मैले सूचना पाएको अनुसार भिक्षाको समय भएको जानकारी मैले पाएको छु। हजुरहरू हडबड नगरिकन भिक्षाको लागि व्यवस्थित भएर उभिदिनु होला। केही क्षण हाम्रो उहाँ गुरुजनहरूले बटुकलाई भिक्षा दिने व्यवस्था मिलाउनु हुनेछ। अबिर भरिसके जबरजस्ती कसैलाई नगर्नु होला। मैले पहिले पनि भने ठिक छ रङ लगाउने इच्छा छ रोली यदि छ हजुरहरूसँग लगाउनु होला। बेसार लगाउनु होला। केमिकल भएको कसैको इच्छा छ लगाइरहनुहुन्छ लगाइदिनुहोस् तर जबरजस्ती फोर्सले कसैलाई पनि नगर्नु होला। असर पर्ने काम गर्नु हुँदैन। के गर्ने एउटा भजन गाउँदै गाउँदै भिक्षाको काम चलाउँ कि कसो खाली सुन्ने किन गाड्ने हमें गई दस जो प्यार नंदलाल